नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा म राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन महाधिवेशन एकता महाधिवेशन हुन गइरहेको छ त्यसका सन्दर्भमा आजको यो कार्यक्रम केन्द्रित गर्नेछु र मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर, कार्यक्रममा स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त यहाँलाई बधाई पनि दिउँ, तपाईँ राष्ट्रिय अध्यक्ष हुनुभएको छ पार्टीको भर्खरै। र सँगसँगै अब तपाईँ राष्ट्रिय अध्यक्ष हुने र सँगसँगै महाधिवेशन हुने पनि समय नजिक भएको छ हो, एकदमै हैन? धेरै समय तपाईँ राष्ट्रिय अध्यक्ष भइरहनु पर्ला जस्तो छैन? झन्डै झन्डै नेपालका मन्त्रीहरूको जस्तै स्थिति छ मेरो पनि, धेरै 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 नअड्ने। अब महाधिवेशन गर्दै हुनुहुन्छ, महाधिवेशनको तयारी सबै पुरा भइसकेको छ? भइरहेको छ। विभिन्न कमिटीहरू उपसमितिहरू बनाएर त्यसलाई अगाडि लैजाने काम चाहिँ तदारुकताका साथ भइरहेछ। तपाईँहरूको कहिलेदेखि हुने हो महाधिवेशन? 6-7 फागुन 6 गतेबाट। फागुन 6 देखि 9 सम्म। 9 यो चाहिँ पूर्णतः एकता महाधिवेशन हुनेछ। एकता महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बिचको जुन एकता महाधिवेशनै हो, त्यसले चाहिँ एउटा नयाँ नेतृत्व ल्याउनेछ। यस। तपाईँहरूको त्यो अहिले जुन अध्यक्ष र राष्ट्रिय अध्यक्ष भन्ने जुन प्रावधान यो अहिले एकता गर्ने बेला गर्नुभयो, यो कायमै रहनेछ विधान? यो हाम्रो अन्तरिम प्रावधान हो र यसको बारेमा के गर्ने कसो गर्ने भन्ने अब एउटा विधान समिति छ जसको संयोजक चाहिँ बुद्धिमानजी हुनुहुन्छ, बुद्धिमान तामाङजी। त्यसले आफ्नो प्रतिवेदन पेश गरेपछि अनि त्यसमा छलफल गरेर निर्णय हुन्छ। अब म राष्ट्रिय राजनीतिका केही मुद्दाहरूमाथि आउने छु, त्यस अगाडि तपाईँहरूको पार्टी महाधिवेशन कुरा हो। त्यो हुँदाखेरि चाहिँ अहिलेसम्म जिल्ला अधिवेशनहरू सबै सकिएका छन्? जिल्ला अधिवेशनहरू अब झन्डै सबै सकिएको छन् र 21 गते, यही माघ 21 गते देशभरि क्षेत्रीय अधिवेशन एकै दिन हुन्छ। क्षेत्रीय भनेको चाहिँ त्यसमा चाहिँ तपाईँहरू अब यो अहिलेको नयाँ संरचना होइन कि यसलाई हामीले व्यावहारिक रूपमा लैजान अहिले भइरहेको जुन संरचना छ 250-54 कति क्षेत्र छन् नि त, त्यही क्षेत्रको सबै क्षेत्रीय अधिवेशनहरू एकै दिन हुन्छ। भनेपछि प्रदेशको पनि तपाईँहरू केन्द्रीय महाधिवेशन अगाडि प्रदेशको होइन, अहिले प्रदेशको अब आउने विधानमा त त्यो प्रदेशको पनि प्रावधान राख्नुपर्ने हुन्छ, किनभने देश जुन रूपमा गइरहेको छ, देशको संरचना जुन रूपमा गइरहेको छ त्यो रूपमा हाम्रो पार्टीको संरचना पनि त्यसले पनि त्यसको पछि लाग्नुपर्छ। अब स्वाभाविक रूपमा तपाईँ पनि अध्यक्षको दावेदार देखिनु भएको छ, यद्यपि अब सार्वजनिक रूपमा घोषणा कसैले पनि गरेको अहिलेको अवस्था छैन। आज यो कार्यक्रम मार्फत घोषणा गरिदिनुहोस् न, के हो तपाईँ अध्यक्ष? होइन, अहिले हामी तपाईँको जसरी भए पनि यो जुन महाधिवेशनको प्रक्रिया छ नि त्यसलाई सरल र सफलताका साथ त्यसलाई अगाडि बढाउँ भन्नेमा लागेका छौँ कि। त्यसैले अहिले चाहिँ को अध्यक्ष हुने अथवा कसले घोषणा गर्ने भन्ने कुरापट्टि मन त्यति गएको पनि छैन। तर समय आउँछ, तपाईँको समयमा लड्ने नलड्ने भन्ने त भन्नुपर्छ, त्यो त आफ्नो इच्छाको कुरा हो। एकजना चाहिँ तपाईँ पनि होइन, दावेदार त सबै छन् नि तपाईँको, जसको हैसियत पुगेको छ त्यहाँ प्रतिनिधि भएर आउँछन्, ती सबै दावेदार हुन्। त्यसमा म मात्रै भन्ने त कुरै छैन, त्यत्र उपाध्यक्षहरू छन्, महामन्त्रीहरू छन्, 101 छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व लिन सक्ने मान्छेको कमी छैन। तपाईँको आफ्नै इच्छा चाहिँ के छ? अब यो म अहिले बेसिकली यो गाउँ तहको जुन चुनाव छ नि त्यसैमा संलग्न भएको छु र यसलाई सबै साथीहरूलाई चाहिँ एउटा सद्भाव र समन्वयको परिवेशमा यसलाई कसरी अगाडि लैजाने भन्नेमै मैले बढ्ता ध्यान दिएको छु। अब आफू उठ्ने नउठ्ने भन्ने कुरा चाहिँ अहिले त्यतापट्टि ध्यान दिएको छैन। अर्थात् अब सामान्यतया नेतृत्वमा जान चाहनेहरूले चाहिँ प्रतिनिधिहरू आफू अनुकूलको आफू जित्ने ढङ्गले आउँछन् कि आउनन् भन्ने पनि हेरेर मात्रै तपाईँको त्यो पनि एउटा तपाईँको तर्क हो। तर त्योभन्दा प्रतिनिधिहरू आउँछन् आउँदैनन् भन्ने कुरा त यत्रो देशभरि अब जुन किसिमबाट चुनावहरू भइरहेको छ नि, जो प्रतिनिधि आए पनि ती सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका नै हुन्छन्। त्यसमा पनि त्यति चिन्ता छैन। घोषणा गर्ने कि नगर्ने भनेर तपाईँले जुन कुराहरू भन्नुभयो त्यो चाहिँ उपयुक्त समयमा के गर्ने नगर्ने भन्ने निर्णय गर्छु म। आगामी महाधिवेशनले राष्ट्रिय प्रजातन्त्र पार्टीका केही मुद्दाहरू टुङ्ग्याउनु पर्ने देखिन्छ, खास गरिकन संवैधानिक राजतन्त्रका सन्दर्भमा हेर्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको र राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा भिन्न छ। त्यो मुद्दालाई कसरी टुङ्ग्याउनुहुन्छ? यो चाहिँ यसलाई टुङ्ग्याउने विधि र प्रक्रिया भनेको महाधिवेशनबाटै हो। र मलाई लाग्छ के भने यो जति मान्छेले यसलाई गम्भीर ठानेको छन् त्यति गम्भीर छैन। पार्टीमा त निश्चित रूपमा 2टा 3टा 4वटा धार पनि हुन सक्छन्, है।
त्यसकारण यसलाई हामीहरू बसेर पार्टीमा केन्द्रीय कार्य सम्पादन समिति छ, जहाँ 101 तपाईँको नयाँ ब्लड, पुराना ब्लड सबै अनुभवीहरू थुप्रै हाम्रा साथीहरू हुनुहुन्छ। त हामी सबै बसेर एउटा तपाईँको सबैलाई मान्य हुने एउटा चाहिँ संरचना, एउटा दृष्टिकोण चाहिँ निर्माण गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। तैपनि तपाईँहरू पछिल्लो परिवर्तन, खास गरिकन गणतन्त्रलाई स्वीकार गरेर अगाडि बढेको शक्ति जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई पूर्णतः गणतान्त्रिक रूपमा अगाडि बढाएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको अध्यक्षता कमल थापाले गर्नुहुन्थ्यो, अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकै उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ संवैधानिक राजतन्त्रको मुद्दा बोकेर पछिल्लो राजनीतिक हैसियत उहाँले निर्माण गर्नुभएको छ। भनेपछि यो त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी जीवनका लागि त एउटा महत्त्वपूर्ण प्रश्न हुनेछ नि। तपाईँले भने ठिक हो, त्यो प्रश्न महत्त्वपूर्णै हो। तर एउटा कुरो विचार गर्नुपर्ने के छ भने हामीले निरन्तर रूपमा अहिले एकता हुने धेरै अगाडिदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कन्जर्भेटिभ पार्टी हो, सम्वर्धनवादी पार्टी हो। सम्वर्धनवादको एउटा दृष्टिकोण के हुन्छ भने यो संसारमा पुरानो कुरा सबै बिर्सन्छु भनेर पनि काम लाग्दैन। पुरानो र नयाँलाई फ्युजन गर्ने भन्छ नि, तिनीहरूलाई जोडेर जानु नै उपयुक्त हुन्छ भन्ने चाहिँ यसको दृष्टिकोण हो। यसलाई जसले चुनौती दिएको छ ती देशहरू समस्यामा परेका छन्। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, चीनमा माओ त्से-तुङ आउनुभयो। माओ त्से-तुङ आइसकेपछि उहाँले पुराना चिजहरू सबैलाई म तोडेर फाल्छु भनेर यहाँसम्म कि कन्फ्युसस, जो महान दार्शनिक कन्फ्युससको शालिगहरू पनि तोडियो तपाईँको। तर अहिले आएर त चीन यत्रो संसारमा यत्रो प्रगतिशील राष्ट्रको रूपमा, यत्रो उन्नतशील राष्ट्रको रूपमा चीन आज आइरहेको छ भने आखिर संसारभरि अब त्यही कम्युनिस्ट पार्टीले कन्फ्युससको चाहिँ सेन्टरहरू संसारभरि खोलिरहेको छ कि यहाँ महान दार्शनिक हुन्, यिनले हामीलाई एउटा नैतिक आधार दिए, राज्यको आधार दिए। चीन मात्र एउटा देश हो जहाँ धर्मको आवश्यकता परेन कि, किनभने कन्फ्युससको त्यो राज्य सञ्चालन र मानिस बीचको सम्बन्धको, जिन्दगी र जीवनको सम्बन्धको बारेमा जुन किसिमको उनको दृष्टिकोण थियो त्यसले त्यहाँको मान्छेलाई त्यतिले नै काफी थियो। त्यसकारण अहिले कन्फ्युसस त पुनर्स्थापित भयो भने मतलब पुरानोलाई ठ्याक्कै हटाउँछु भनेर भन्दाखेरि एउटा रोमाञ्चवादमा गइन्छ, त्यो कहिले पनि पार लाग्दैन। यसको मतलब तपाईँ पनि कुनै न कुनै कोणबाट चाहिँ नेपालमा राजतन्त्रको अस्तित्व कायम हुनुपर्छ त्यो अहिले तपाईँले लगाएको अर्थ हो कि मैले खालि के भनिराखेको छु भने हामी सम्वर्धनवादी दल हौँ। पुराना राम्रा कुराहरू जसले नेपालको राष्ट्रिय एकताको लागि जसले योगदान गरेका छन्, जुन संस्थाहरूले नेपालको राष्ट्रिय एकताको लागि चाहिँ भावात्मक रूपमा योगदान गरेका छन्, तिनीहरूलाई पनि बिर्सनुहुन्न। तपाईँ पृथ्वीनारायण शाहलाई त बिर्सनुहुन्छ? पृथ्वीनारायण शाहलाई सम्झनु भनेको नेपालका राजा र राजतन्त्रलाई निरन्तरता दिनु भन्ने होइन, त्यो होइन। मैले भन्न खोजेको के भने हामी त अहिले पृथ्वीनारायण शाहको शालिग भत्काउँदाखेरि पनि पृथ्वीनारायण शाहलाई सम्झनुपर्छ भनेर हिँड्ने मान्छे हो नि हामी। म त 2063-64मा तपाईँ पनि नुवाकोटकै हुनुहुन्छ, देवीघाटमा गएर चाहिँ पृथ्वीनारायण शाहको शालिग भत्काएर चाहिँ हामीले पृथ्वीनारायण शाह नेपालको राष्ट्र निर्माता हुन् भनेर कार्यक्रम गर्दाखेरि हामीलाई लखट्ने मित्रहरू आउनुभएको थियो। अहिले उहाँहरू सत्तामा हुनुहुन्छ। अब बिदा दिउँ कि नदिउँ भनेर चाहिँ अझ दोधारा हुनुहुन्छ। त्यो बिदा नदिकन सुख पनि छैन, मान्यता दिनै पर्ने हुन्छ। त्यसैले नेपालको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका संस्थाहरूलाई कसरी त्यसलाई उपयोग गर्ने भन्ने कुरामा त्यसलाई उपयोग गर्ने कुरामा ध्यान दिनु चाहिँ त्यसो भने यो कुराकानीलाई यसरी टुङ्गाउन सकिन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एकता महाधिवेशन छ त्यसले नेपालमा संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने निर्णय गर्यो भने तपाईँहरू सबै होइन, तपाईँले त्यो फेरि निचोड निकाल्नुभयो। त्यसरी मैले भनिरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टी सम्वर्धनवादी दल हो र यो सम्वर्धनवादको जुन दृष्टिकोण मैले तपाईँलाई भने अहिले, त्यो दृष्टिकोणलाई व्यवहारमा, त्यो दृष्टिकोणलाई एउटा सैद्धान्तिक परिवेशमा, एउटा शब्दको परिवेशमा कसरी उतार्ने भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र 101 जानेका मान्छे छन्, बुझेका मान्छे छन्, अनुभवी मान्छे छन्। हामी सबै बसेर त्यसको एउटा संरचना चाहिँ हामी सबैलाई स्वीकार्य हुने संरचना आउँछ भन्ने कुरामा मलाई विश्वास छ। धर्मको राजनीति चाहिँ तपाईँहरूको मुख्य एजेन्डा नै? धर्मको राजनीति होइन, धर्मको राजनीति होइन। हामी पूर्ण धार्मिक स्वतन्त्रतासहित नेपालको पहिचान, पूर्ण धार्मिक स्वतन्त्रतासहित धर्मसापेक्ष नेपालको पहिचान धर्मसापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ। नेपालको पहिचान चाहिँ हुनु पर्यो। त्यो पहिचानको कुरोमा चाहिँ हामी एकदम स्पष्टै छौँ, किनभने मलाई संसारमा कुनै पनि राष्ट्र धर्म निरपेक्ष छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँले अस्ति हेर्नुभयो अमेरिकाको राष्ट्रपति धर्मनिरपेक्ष होइन, त्यहाँ आएर 3टा पुरेतहरूले उहाँलाई आशीर्वाद दिनुभयो, उहाँले बाइबल समात्नुभयो,
अमेरिकामा 8वटा राज्य छन् जहाँ क्रिस्चियन नभइकन तपाईँ पद लिन पाउनुहुन्न कुनै। युरोपका राष्ट्रहरू, सानसाना राष्ट्रहरू, जुन राष्ट्रहरू नेपालमा धर्मनिरपेक्षताको लागि भनेर धर्मनिरपेक्षताको नाममा नेपालको परम्परागत संस्कृतिलाई उखाड्नको लागि जुन लागिरहेका छन्, उनीहरूको देशमा स्विडेनमा जानुभयो भने त्यहाँको राजा हुनको लागि त्यहाँको चर्चको चाहिँ तपाईँ सदस्य हुनैपर्छ। चर्च मात्रै होइन, यो एउटा सम्प्रदाय, चर्चभित्रको पनि अर्को सम्प्रदायको चर्च हुनुपर्छ। बेलायतमा त्यस्तै छ। बेलायतको राजाको सम्प्रदायले स्विडेनको स्विडेनमा राजा हुन पाउँदैन, किन सम्प्रदाय मिल्दैन एउटै धर्म भए पनि। भनेको मतलब एउटा पहिचानको रूपमा हाम्रो संस्कृति, हाम्रो यो 5000 वर्षको निरन्तरताको पहिचानको रूपमा राख्ने हो, तर पूर्ण धार्मिक स्वतन्त्रतासहित। त्यहाँ हामी सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने हामी सबै धर्मलाई सम्मान गर्नु पनि पर्छ। तपाईँहरूको यो त त्यति धेरै मुद्दा नबल्ला किन महाधिवेशन, किनभने तपाईँहरू दुवै पार्टीको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मतमा एकमत देखिन्छ। तर तपाईँहरूले त्यो भन्दै गर्दाखेरि, महाधिवेशनबाट अझ बढी जोड दिँदै गर्दाखेरि पनि राष्ट्रिय राजनीति र राष्ट्रका मुख्य राजनीतिक दलहरूलाई त्यो बाटोतिर उन्मुख गराउन सक्ने क्षमता राख्न सक्नुहुन्छ? मलाई लाग्छ, हेर्नुहोस्, यो मेरो कुरा कसैले आज मान्छन् मान्दैनन् भन्ने कुरा होइन। तपाईँको कन्भिक्सनले, तपाईँको विचारले, तपाईँको मूल्य मान्यताले के देख्छ देशको लागि, के राम्रो हुन्छ, त्यही कुरा तपाईँले भन्ने हो। त्यो कुरा हामी भनेर जान्छौँ। र मैले देखेको छु अरू दलहरू, म नाउँ नलिनु, अरू दलहरूका साथीहरूलाई पनि सोद्धाखेरि यो हामीलाई थाहा पनि भएन कसरी आयो भन्ने उहाँहरूलाई थाहै छैन। यो मागेको पनि होइन। यो के तपाईँको जनआन्दोलनको माग हो र धर्मनिरपेक्षता भन्ने माग होइन नि। यो हामीलाई थाहा पनि छैन कसरी आयो। अब आइसक्यो, अब के गर्ने, बोल्न पनि मिल्दैन भनेर त्यसरी चाहिँ तपाईँको चाहिँ चिन्तित हुने थुप्रै छन्। नेपाली काङ्ग्रेसभित्र त एक थरी महामन्त्री समेत नै, अब शशाङ्कजी नै महामन्त्री नै पनि यसको बारेमा उहाँको स्पष्ट धारणा आइसकेको छ। खम्बहादुर खड्काले त अभियानै सुरु गर्नुभएको छ। एमाले भित्र पनि त्यही दृष्टिकोण छ। र मैले देखिरहेको छु हाम्रा माओवादीका मित्रहरू पनि पूजापाठतिर निकै लाग्नु भएको छ। डाक्टर साहब, अब मलाई एउटा कुरा भनिदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भोलिको 16 डोलो राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँनिर तपाईँहरू एउटा राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्ने भनेर लागिरहनु भएको छ, नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको औचित्य कहाँनिर सिद्ध गर्नुहोला? औचित्य भन्दा पनि नेपालको राष्ट्रिय राजनीतिमा नेपालमा एउटा राष्ट्रवादी दलको आवश्यकता छ। राष्ट्रवादी त अरूले पनि भन्छन् सबैले। अरू चाहिँ तपाईँहरू राष्ट्रवादी भनेर क्लेम गर्दाखेरि अरू दल चाहिँ अराष्ट्रवादी भनेर होइन। मैले भने धेरै यहाँ के देखिरहेको छ भने नेपालको दलहरूमा चाहिँ राष्ट्रवादभन्दा लम्पसारवाद बढेर गएको छ। लम्पसारवाद भने आफ्नो देशभित्रको शासन चलाउनको लागि देशको जनताको बल र सहमति, सबै सहमति गरेर नजाने कि आफू झगडा गर्ने र शासन चलाउनको लागि विदेशीको आशीर्वादको लागि चाहिँ धाउने, यो जुन संस्कार भएको छ नि, यो संस्कार नेपालको बृहत हितमा छैन, नेपालको राष्ट्रियताको हितमा छैन। र बिस्तार यही तरिकाले जाने हो भने नेपाली जनताको मनस्थितिलाई यसले तल लैजान्छ। हेर्नुहोस्, राष्ट्र अड्ने भनेको इच्छा शक्तिले अड्ने हो। देश संसारमा राष्ट्र भएका पनि छन्, बिलाएका पनि छन्। तपाईँहरूले राष्ट्रवादी शक्तिको जरुरी छ भनेर भनिरहँदाखेरि तपाईँहरूको भन्दा ठुलो स्वरमा हाई साउन्डिङका साथ केपी ओली राष्ट्रवादको कुरा गरिरहनु भएको छ नेकपा एमालेका अध्यक्ष। जब संसदको अहिलेको सबैभन्दा दोस्रो ठुलो दल नै यो मुद्दा बोकेर हिँडिरहेछ भने तपाईँहरूको औचित्य त्यो राष्ट्रवादले तपाईँहरूलाई नेपालको राजनीतिमा स्पेस खोज्ने ठाउँमा दिन्छ दिँदैन भन्ने दिन्छ। तपाईँको केपी ओलीजीले भनेका एक दुई कुराहरू उहाँको राम्रो छन्। जस्तो नेपालको पारवानमा विविधीकरण हुनुपर्छ भन्ने कुरा त्यो ठिक हो, त्यो उहाँले भन्नुभएको छ। राजा महेन्द्रले कोदारीको बाटो खोले नि त। राजा महेन्द्रले कोदारीको बाटो खोल्यो भने त्यसलाई अन्तर्राष्ट्रवाद त भन्नुहुन्छ तपाईँ? होइन, त्यो नेपालको हितमा छ, नेपालको हितमा पनि छ, भारतको हितमा पनि छ। र नेपाल, चीन र भारतको बिचमा पुल हुने हो भनेर भनेदेखि भारतसित पनि त्यत्तिकै कनेक्टिभिटी जोड हुनु पर्यो, चीनसित पनि त्यत्तिकै कनेक्टिभिटी जोड हुनु पर्यो र दुईटै राष्ट्रको हामीले विश्वास लिन सक्नु पर्यो। तर फरक यहाँ के छ भनेर भन्दाखेरि एउटा राष्ट्रसित म जोड्छु भनेको मतलब अर्को राष्ट्रलाई तपाईँले आलोचना गर्नुपर्छ भन्ने होइन। मलाई एउटा कुरा प्रश्न गरिदिनु डाक्टर साहब, जस्तो अहिले केपी ओलीले उठाइरहेको राष्ट्रवादी मुद्दा र तपाईँहरूको राष्ट्रवादको मुद्दामा कहीँ होइन। उहाँको राष्ट्रवाद भनेर देशको स्वार्थको लागि उहाँले जे कुराहरू सत्तामा बस्दाखेरि चीनसित व्यापार र पारवानका जुन कुराहरू गर्नुभयो त्यो नेपालको राष्ट्रिय हितमा छ। तर त्यो नेपालको राष्ट्रिय हितमा छ भनेर भन्नु एउटा कुरा हो, तर त्यसको साथसाथै त्यो नेपालको राष्ट्रिय हितमा छ भन्ने प्रमाणित गर्न अरू कसैलाई धेरै आलोचना गर्नु पर्दैन। हाम्रो दक्षिणको मित्र पनि त्यत्तिकै नजिकको मित्र हो र
सम्बन्ध भनेको त के भनेर भनेदेखि सबैसित तपाईँको चाहिँ घनिष्ठता राखेर सबैको विश्वास जित्न सक्नु सम्बन्ध राम्रो सम्बन्ध हो। मैले त्यहाँ घनिष्ठता राखेँ भने अर्कोलाई गाली गर्नुपर्छ भन्ने जुन दृष्टिकोण यदि त्यो व्यवहारमा आउन थाल्यो भनेर भनेदेखि नेपालको हितमा त्यो छैन। नेपाल भिन्नता छ तपाईँहरूको र एकदमै नेपाल हितमा छैन। त्यसकारण म के भन्छु भनेर भनेदेखि हामीहरूले हाम्रो राष्ट्रियताको जगेर्ना गर्ने काममा न हामीले उत्तर दक्षिण कसैलाई पनि हामीले चाहिँ चिडाउने काम छैन। उत्तर दक्षिण दुवैसित मित्रता राखेर काम गर्ने हो। हाम्रो राष्ट्रिय स्वार्थको लागि उत्तरसित पनि हामीले सम्बन्ध राख्नुपर्छ। तर उत्तरसित सम्बन्ध राख्नुको मतलब दक्षिणलाई चाहिँ फेरि आलोचना गरेर उत्तरसित सम्बन्ध बढ्छ भन्ने त्यो संरचनामा हामी जान थाल्यौँ भने त्यो नेपालको हितमा हुँदैन। यही विषयसँग जोडिएर आएको एउटा मुद्दा अहिले नेपालको संसदमा अल्झिरहेको छ। त्यो तपाईँ जानकार पनि हुनुहुन्छ कि एकातिर एमाले यो मुद्दालाई जोडेर भन्दैछ कि संविधान संशोधनको जुन विषय अहिले संसदमा पुगेको छ, केही मधेस केन्द्रित राजनीतिक दलले संविधानप्रति असन्तुष्टि व्यक्त गरेका छन्, खास गरी सीमाङ्कन निर्धारणका सन्दर्भमा प्रदेश निर्माण गर्दाखेरि। त्यो विषयमा एमाले यो चाहिँ प्रस्ताव यदि पारित गरियो भने मुलुक विखण्डनतर्फ जान्छ भन्ने एमाले अध्यक्ष स्वयंले यो भनिरहनु भएको छ। अर्कोतिर यो संशोधन प्रस्ताव पारित नगर्ने हो भने निर्वाचनमा जान सकिन्न भन्ने अर्को कोणबाट कुरा आइरहेको छ। यहाँनिरको मिलनबिन्दु के हुनसक्छ? तपाईँहरूको कुनै भूमिका देखिरहनु भएको छ? यो हामीलाई त भूमिका खेल्न पनि दिएको छैन। अहिले प्रचण्डजीको सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै भूमिका उहाँले यस्ता कुराहरूमा समझदारी लिएर आउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ होइन? सरकार ठिक भन्नुभयो तपाईँको। सरकारमा हाम्रो उपस्थिति छ। सरकारमा साझेदारी छैन। सरकारका यी महत्त्वपूर्ण निर्णयहरूमा यी जुन समस्याहरू छन्, साझेदारी नहुने सरकारमा तपाईँहरू बसिरहनुको के औचित्य? तपाईँले त्यो कुरा पनि एकदम राम्रो कुरा उठाउनु भयो। र यो कुरा वास्तवमा अहिले हाम्रो पार्टी एक भइसकेपछि हाम्रो चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा अस्ति भर्खर यो कुरा उठ्यो। किन अब हाम्रो औचित्य के त अब यहाँ बसिरहने, किन बस्नु त अब भन्ने कुरा उठ्यो। र यसको बारेमा अर्को पटक बस्दाखेरि एउटा ठोस निर्णय लिनुपर्छ भन्ने पनि दृष्टिकोण आएको छ। तर त्यो प्रश्न जुन तपाईँले उठाउनु भयो त्यो मैले पनि उठाएको छु, अरूले पनि उठाएछन्, अरू साथीहरूले पनि उठाउनु भएको छ। र त्यो प्रश्न एकदम हाम्रो लागि महत्त्वपूर्ण भएर आएको छ। किन सरकारमा हाम्रो साझेदारी छैन? उहाँहरूले जति कुरा गर्नुहुन्छ, तीनटा दल गर्नुहुन्छ, तीनटा दलको के कुरा गर्दाखेरि मधेसवादी दलसित गर्नुहुन्छ। र यसमा कसरी जाने त हामीले त भनिरहेछौँ सबै दलहरूलाई राखेर एउटा फेरि बसौँ। चौथो तपाईँको शक्ति भनेर तपाईँको सरकारको सहयोग देऊ भनेर माग्नुहुन्छ। तर प्रश्नहरूको देशका जल्दा बल्दा प्रश्नहरूमा तपाईँ साझेदारी पनि गर्न दिनुहुन्न भने यो कस्तो मनस्थिति हो? यो मुद्दामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको के धारणा हुनेछ? यो कुरा मैले भने कि संविधान संशोधन गरेर जानुपर्छ भन्ने एउटा मत छ। अर्को संविधान संशोधनको प्रस्तावलाई यदि पारित गरियो भने यसले मुलुक विखण्डनतिर लैजान्छ भन्ने मत। होइन हेर्नुहोस्, यसमा के भने यो खण्डन विखण्डनको कुरा होइन। नेपाली जनताको आवाज, नेपाली जनताको असन्तोष जहाँ भए पनि त्यो नेपाल सरकारले त्यसमा सुन्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र असन्तोषलाई पुरा गर्नुपर्छ। आज मधेसमा बस्ने नेपाली दाजुभाइहरूमा के असन्तोष छ? तपाईँको चाहिँ हाम्रो उपस्थितिको, हाम्रो चाहिँ सहभागिताको बारेमा हामीलाई न्यूनीकरण गरियो भन्ने कतिपय कुराहरू छन्, जुन कतिपय कुराहरू जायज पनि छन्। त्यसको बारेमा संवेदनशील भएर सरकार जानैपर्छ। त्यसमा चाहिँ म आउँदैछु। त्यसले गर्दैन एउटा प्रस्ताव लिएर आयो त्यसले नम्बर क्षेत्रको जुन खालको के भन्छ जिल्लाहरूलाई तलमाथि गरेको छ। त्यसले गर्दैन किनभने 1 वर्ष अगाडि पनि त्यो कुरा त थियो होइन? अहिलेको आएको त होइन। 1 वर्ष अगाडि यो कुरा हुँदाखेरि, त्यो बेलामा प्रचण्डजीको सरकार हुँदाखेरि 1 वर्ष अगाडि यो कुरा हुँदाखेरि चाहिँ नेपालको राष्ट्रिय एकताको लागि, नेपालका पहाड मधेस सबैको हितको लागि चाहिँ यो संरचना कायम छ भनेर उहाँले संविधान ल्याउनु भयो। अब 1 वर्षपछि त्यो कसरी गल्ती भयो त? अब औचित्य दिनु पऱ्यो नि, एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँको के भने मधेस र पहाड हिमाल हामी एकै हौँ, अखण्ड छौँ हामी। र यो अखण्डतामा मधेसको पहाडको जिल्लालाई मधेसको जिल्लासित जोड्नै हुँदैन, मधेस र पहाडको जिल्ला जोडिनै हुँदैन भन्ने जुन अघोषित मान्यता स्थापना गर्न खोजिएको छ, अघोषित मान्यता, त्यो नेपालको राष्ट्रिय हितमा छैन। नेपालमा को पहाडमा बस्ने नेपालीहरू, हिमालमा बस्ने नेपालीहरू र मधेसमा बस्ने नेपाली कसैको पनि राष्ट्रिय हितमा छैन। किनभने हाम्रो त देशलाई इन्टिग्रेट गराउनको लागि कहीँ ठाउँमा पहाडको जिल्ला पनि हुन्छ, कहीँ ठाउँमा मधेस र पहाड जोडिएर जिल्ला बन्छ, मधेस र पहाड जोडेर जिल्लै बन्न नहुने
भन्ने जुन मनस्थिति आएको छ यो अघोषित मनस्थितिलाई ठिक छ। तपाईँले यो भनिरहँदाखेरि मधेसमा उठेका सवालहरूलाई सम्बोधन कसरी गर्ने त? उनीहरू त यही भनिरहेका छन् कि मधेसका जिल्लाहरूमा पहाड जोडिनु। मधेसमा उठेका छ, मधेसको दल हामी पनि हौ, मधेसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। मधेसी दल भनेर भन्दा हामी पनि मधेसी दल हौ। नेपालमा उठेको जुनसुकै समस्यामा पनि मधेसमा उठेको समस्या, पहाडमा उठेको समस्या अथवा हिमालमा उठेको समस्या त्यो नेपालीको समस्या हो। यो अहिले जुन समस्या उठिरहेको छ यसको समाधानका केही सूत्रहरू तपाईँ प्रिस्क्राइब गर्न सक्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भने यसमा अझ बृहत छलफल गर्नको लागि यसलाई अहिले यथास्थानमा राखेर, ठिक छ, सबैको आफ्नो आफ्नो कुरा उठाइसकेपछि तपाईँको के कुरा उठाउनु भयो भने तपाईँको इज्जतको प्रश्न हुन्छ, मेरो पनि इज्जतको प्रश्न हुन्छ। र कतिपय अवस्थामा के भने पार्टीलाई केही एउटा इस्यु त चाहियो नि, एउटा चलाउनको लागि एउटा डाडु त चाहियो नि, त्यो डाडुको रूपमा प्रयोग गरे पनि हुनसक्छ। अहिले सबैले यो डाडु आफ्नो आफ्नो डाडु थन्काउँ। र अहिले चाहिँ हामीलाई चाहिएको छ नेपाली जनतालाई 18 वर्षदेखि स्थानीय तहमा चुनाव उनीहरूको आफ्नो प्रतिनिधि छान्न पाउने जुन अधिकारको हनन गरिएको छ, म भन्छु हनन गरिएको छ। यो नेपाली काङ्ग्रेसले पनि हनन गर्यो, माओवादीले पनि हनन गर्यो, एमाले पनि हनन गर्यो। त्यो हनन गरिएको अधिकार चाहिँ प्राप्त हुनु पर्यो। अर्थात् स्थानीय तहको चुनाव हुनु पर्यो, प्रदेशको चुनाव हुनु। स्थानीय तहको चुनाव भइसकेपछि फेरि बसौँ, प्रदेशको कसरी गर्ने भने फेरि एउटा तपाईँको मिल्दैन भन्ने कुरा त हुँदैन। मिलाउनै पर्छ, हामीले बसौँ अनि राष्ट्रिय स्तरको चुनाव गरौँ। अन्तमा डाक्टर साहब, मैले फेरि पनि एउटा प्रश्न म तपाईँलाई तान्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेपाली राजनीतिमा आगामी दिनमा कहाँनेरि कुन स्थान हुनेछ र तपाईँहरूको भूमिका र अडान के हुनेछ? हेर्नु, नेपाली जनतालाई मैले यो बढाइचढाइ गरेर भनेको होइन मैले, किनभने हामी एकताली शक्ति पनि थियौँ, फेरि तल गएर धेरै निरीह पनि भयौँ। अहिले जुन तरिकाले जनताले हामीलाई हेरेका छन् के भने यो पार्टीले कमसेकम नेपालको राष्ट्रियता र हिमाल, पहाड, तराई, मधेस सबैको चाहिँ हित हेर्ने पार्टी हो यो भन्ने कुरा चाहिँ हामीले जुन देशव्यापी रूपमा हामी गयौँ, जाँदाखेरि जुन किसिमको उत्साह जनतामा आएको देख्यौँ त्यो अभूतपूर्व थियो। र मलाई लाग्छ एमाले, माओवादी र नेपाली काङ्ग्रेस यी तिनटालाई हेर्दाखेरि वास्तवमा यो देशमा त लुटतन्त्र र भागभण्डा तन्त्र भन्दा त केही पनि आएन नि त। यो देश यो तिनवटा पार्टी बिर्ता हो, यो तिनवटा राजाको बिर्ता हो। यो तिनवटा छोटे राजाहरूको बिर्ताबाट उन्मुक्ति दिलाउन र यसलाई चुनौती दिने एउटा राष्ट्रवादी र प्रजातन्त्रवादी सम्वर्धनवादी शक्तिको यो देशमा खाँचो छ भन्ने जनतामा अहिले महसुस भएको छ। र हामी त्यो चुनौतीलाई स्वीकार गरेर, त्यो चुनौतीलाई स्वीकार गरेर हामी यो राष्ट्रलाई नेतृत्व दिन सक्छौँ भन्ने हामीलाई आँट छ। एकतापछि तपाईँहरूको हैसियत के हुनेछ नेपालको राष्ट्रिय राजनीति? हाम्रो आँट त के भने चुनावमा हामी पहिलो भएर आउँछौँ। एक दुई ठाउँमा, दुई चार ठाउँमा कि राष्ट्रिय रूपमै? तपाईँले पनि अलिकति अन्डरमाइन गर्नुभयो। एक दुई ठाउँमा होइन, राष्ट्रिय रूपमा आँट गरेका छौँ। तपाईँ याद गर्नुहोस्, यस्तै कुरा भन्थे भारतीय जनता पार्टीलाई दुई सिट आउँदाखेरि यस्तै कुरा भन्थे। अहिले देश चलाएर हाँकेर हिँडिरहेको छ, समय धेरै लाग्दैन। त्यो आँट तपाईँहरूसँग हिम्मत छ? समय धेरै लाग्छ। 46 सालमा हामी 3 सिट थियौँ, 51 सालमा हामी तेस्रो ठुलो शक्ति भयौँ। हाम्रै कमजोरीले गर्दाखेरि हामी खस्या हो। अब जनताले त्यो रियलाइजेसन तपाईँहरू नेताहरूमा चाहिँ भयो? छ त्यो कमजोरी, हाम्रै कमजोरीले हामी खस्या हो। अब त्यसबाट सिकेर यो राष्ट्रलाई नेतृत्व दिने र यो राष्ट्रलाई जोगाउने काम चाहिँ हामी गर्छौँ। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो। तपाईँहरूलाई शुभकामना पनि छ, तपाईँहरूको महाधिवेशन सफल होस्, राम्रो होस्। तपाईँ स्वयं पनि त्यसको एकजना प्रतिस्पर्धी हुनुहुन्छ। यद्यपि तपाईँले आज यो कार्यक्रममा घोषणा त गर्नु होइन, तपाईँको त्यो प्रतिस्पर्धा गर्ने र एक नम्बर बन्ने तपाईँको इच्छा पनि पुरा होस्। धन्यवाद। हस्, धन्यवाद आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।